नमस्कार, महाभूकम्प अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। महाभूकम्पको 1 महिना बितिसकेको छ। त्यस पछाडि पराकम्पनको क्रम भने केही अझै जारी छ। यसबीचमा समाजमा यो महाभूकम्पले कस्तो असर गर्यो, मानिसको मानसिकतामा कस्तो असर गर्यो र दीर्घकालसम्म यसको असर कस्तो रहला, मानिसहरू यो विषयमा पनि छलफल बहस प्रारम्भ गर्न थालेका छन्। हामी पनि आज यही विषयमा संवाद गर्छौं। संवादका लागि मानवशास्त्री डाक्टर सुरेश ढकाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ सुरेशजी। धन्यवाद। महाभूकम्प अपडेटले तपाईलाई चाहिँ यो हामी जो गरिरहेछौँ, कार्यक्रमहरू गरिरहेछौँ, देखाइरहेछौँ, खबरहरू बाहिर आइरहेछ, यसले तपाईलाई चाहिँ कस्तो असर गरिरहेछ? असर भन्दा पनि कस्तो हुँदो रहेछ भने व्यक्तिगत तहमा अरू सामान्य मान्छेलाई जे असर गर्छ मलाई नि गर्ने त्यही नै हो। तर एउटा समाज विज्ञानको विद्यार्थी भएको कारणले गर्दाखेरि जुन खबरहरू जसरी आइराखेका छन्, जस्तो खालको प्रभावहरू परिराखेका छन्, जे कुराहरू बाहिर आइरहेछन्, त्यस्तो चाहिँ किन भइराखेको छ, त्यो अर्को ढङ्गबाट किन भएन, यसका पछाडिका चाहिँ संरचनागत कारणहरू केही छन् कि, यसका चाहिँ पछाडि सामाजिक सांस्कृतिक कारणहरू केही छन् कि भन्ने खालको एउटा त्यो चिन्तन पनि सँगसँगै भइराखेको हुँदो रहेछ। हो, मैले तपाईलाई भन्नु खोजेको चाहिँ केही खाले मान्छेहरू महाभूकम्प पछाडि अपडेटका रूपमा जुन प्रकारका खबरहरू फलोअपका रूपमा जसरी दृश्यहरू आए यी यसरी आउनु हुँदैन थियो भन्ने मान्छेहरू पनि छन्। कोही आखिरमा सञ्चार माध्यमहरूको काम भनेको जे भएको छ त्यसैलाई नै देखाउने र जस्ताको तस्तै पस्किदिने पनि हो, त्यही काम भएको हो भन्ने पनि छन्। सबै सञ्चार माध्यम भनेर एकै ठाउँमा राखेर एउटै सञ्चार माध्यम पनि सबै कार्यक्रमलाई एकै ठाउँमा राखेर हेर्न मिल्छ जस्तो मलाई लाग्दैन। मैले चाहिँ बारम्बार भन्ने गरेको कुराको यस्तो विपत्ति परेको बेलामा, यस्तो बेलामा कस्तो खालको सञ्चार नीति आवश्यक छ, कस्तो खालको सञ्चार रणनीति, कस्तो खालको सूचना जानुपर्छ भनेर त्यो कोअर्डिनेट गर्ने काम, त्यसलाई संयोजन गर्ने काम सरकारले गर्नुपर्थ्यो र सबै यो मिडिया कर्मीहरूलाई चाहिँ हामी यसरी जाने है, यसरी जाँदाखेरि चाहिँ सूचना यसरी सम्प्रेषण गरेर यसले चाहिँ यस्तो खालको एउटा सामाजिक मनोविज्ञान, सामूहिक मनोविज्ञान तयार गर्छ ताकि अहिलेको विपत्तिबाट पनि, त्रासबाट पनि कम होस् र पछि त्यो तङ्ग्रिनलाई त्यसले सहयोग गरोस् भन्ने हिसाबले एउटा केन्द्रीय खालको चाहिँ रणनीति चाहिन्थ्यो जस्तो मलाई लाग्छ। मैले तपाईलाई आज बेसी सोध्न खोजेको चाहिँ यो भूकम्प पछाडिका परिणति, त्यसले मान्छेको मानसपटलमा सृजना गरेको प्रभाव या असर, त्यही विषयमा म बढी केन्द्रित हुन खोजिरहेको छु। हुन्छ, पक्कै। त्यसो हुँदाखेरिमा यो भूकम्प पछिका खबरहरू आउँछन् नि एकपछि अर्को, होइन, कोही अफवाह कोही सत्य होला, यसले मान्छेको मानसपटलमा कस्तो घर बनाइरहेछ? सबैभन्दा डरलाग्दो कुरा मैले अघिको जुन प्रसङ्ग जोडेको कारण के हो भने यसबाट आएको अफवाह भन्नुभयो नि तपाईँले, जुन खालको एउटा त्रास निर्माण गरिराखेको थियो, त्यो त्रास, त्यो गलत सूचनाका कारणबाट बनेको त्रास, त्यसबाट मान्छे जुन आतङ्कित र भयभीत भइरहेको थिए, त्यसलाई चाहिँ सञ्चार माध्यमहरूले नै सबभन्दा प्रभावकारी ढङ्गबाट समाधान गर्न सक्थे, होइन? तर त्यो सबैले स्वतन्त्रपूर्वक गर्न सक्ने जति गरे, गर्न नसक्ने त्यसैमा रमाउनेहरू रमाएर बसे। तर हाम्रोमा त्यस्तो खालको एउटा चाहिँ संयोजित खालको रणनीति भयो जस्तो मलाई लाग्दैन। हो, त्यहीँनिर सुरेश, मैले तपाईँलाई कम्प्लिमेन्ट मात्रै गरेँ। मेरी आमाले मलाई हिजो मात्रै फोन गरेर भन्नुभयो 13 गते 12 गते भूकम्प आएको 1 महिना पुग्दै थियो, होइन, आज त धेरै ठुलो भूकम्प आउँछ अरे बाबु, सुरक्षित बस्नु भन्नुभयो। अनि मैले कसले भन्यो भनेर सोधेँ, समाचारमा आएको भन्नुभयो। तथापि उहाँलाई के को समाचारमा आयो सायद थाहा थिएन होला। होइन, यो आमाले भन्नुभयो र धेरै आमाहरू, धेरै बाबुहरू र केही त्यस्ता खालका भुइँफुट्टा चाहिँ पढे लेखेका मान्छेहरू पनि यस्तो पछाडि लागे। हेर्नुहोस् है, समाचारमा आएको मैले नै हेरेको, अझै गाउँघरतिर त के भन्ने सिएनएनमा हेरेको, बिबिसीमा हेरेको पनि भनिदिने, आम मान्छेले अमेरिकी वैज्ञानिकले भनेको भनिदिने। त्यो हुँदाखेरि अथवा मलाई चाहिँ मैले अमेरिकाबाट फोन रिसिभ गरेको, क्यानाडाबाट फोन रिसिभ गरेको अरे भयङ्कर ठुलो आउँदैछ अरे पनि भन्ने। त्यो हुँदाखेरि आफू त्यही वरिपरि पनि ठुलो देखिन पाइयो नि त, होइन, यत्रो खबर थाहा पाउने भन्ने भयो। अनि त्यो खालको अफवाह पहिलाउने काम नै गरे। तर मूल रूपमा यसले दुईवटा कुरा बतायो जस्तो लाग्छ मलाई। एउटा चाहिँ हाम्रो आम चेतना स्तर कुन तहमा छ, होइन, चेतनाको निर्माण कसरी भएको छ भन्ने कुरालाई पनि यसले सतहमा ल्याइदियो, होइन। यो चेतना स्तरको कुरा चाहिँ के भने, आम चेतना स्तरको कुरा चाहिँ के भने खालि भुइँचालोको हल्लासँग डराउने कुरा मात्रै छैन कि अरू समग्र जीवनमा पनि यसको अर्थ रहन्छ, होइन। तपाईँ कस्तो खालको लोकतन्त्र चाहनुहुन्छ भन्ने कुराले पनि यो खालको अफवाह र हल्लामा जुन मान्छेहरू त्रसित हुन सक्छन् नि एउटै हल्लाले, होइन, त्यसले तपाईँको लोकतन्त्रको भविष्यलाई पनि तलमाथि पार्न सक्छ, सर, होइन। त्यो भएर यो आम चेतना स्तरको कुरा हो।
तर मूल रूपमा चाहिँ यसले यस्तो खालको यस्तो हल्लाहरूले अफवाहहरूले यस्तो खालको एउटा चाहिँ सामूहिक त्रास भय निर्माण गर्यो। किन एकजना व्यक्ति डराउनु स्वाभाविक कुरा हो होइन, विभिन्न हिसाबले डराउँछ, तर यसले त एउटा कलेक्टिभ जुन त्यो टेरर क्या होइन, एउटा सामूहिक भय निर्माण गरिदियो, सामूहिक भय त्यसले चाहिँ फैलायो। त्यसले मेरो विचारमा मान्छेहरूलाई अब यो भयबाटै तग्रिनलाई धेरै समय लाग्छ जस्तो लाग्छ। जस्तै पहिलो त तपाईँले जुन मानिसको चेतना स्तर एकपटक फेरि यो महाभूकम्पको माध्यमबाट बाहिर आयो र यसले लोकतन्त्रको भविष्यमाथि नै फेरि एकचोटि सोच्न हामीलाई बाध्य बनाछ भनिरहँदा हामीले केही यस्ता मानिसहरू छन् जो हाम्रो चेतना स्तर कर्णालीमा कस्तो छ भनेर सिंहदरबारमा बसेर नाप्छन् या तारे होटलमा बसेर उनका पेपरमा नाप्छन्। एक खाले मान्छेहरू आफ्नो राजनीतिक फाइदा या व्यक्तिगत फाइदाका लागि मान्छेको चेतना स्तरका विषयमा आफ्नै विश्लेषण प्रस्तुत गर्छन्। तर चित्र त आज आयो नि, यो चित्रले कति भयावह दृश्य देखायो हाम्रो चेतना स्तरको? धेरै भयावह, मैले भने धेरै भयावह। त्यसमा दुई तिनवटा कुराहरू रहेछ। एउटा चाहिँ यस्तो खालको सामूहिक चेतना स्तर निर्माण गर्ने कामहरू संस्थाहरू हुन्छन् होइन, उदाहरणको लागि शिक्षा, त्यो हाम्रो कति कमजोर रहेछ भन्ने कुरा नै यसले देखायो होइन। आज पनि हामी एउटा ज्योतिषीले भन्यो रे भनेको भरमा सारा सहर उल्टेर तपाईँको करोडौँ रुपियाँ खर्च गरेर बनाएको घरमा विश्वास नगरेर त्यो पालमा सडकमा गएर चाहिँ सुत्छन् होइन। यति गते भूकम्प आउँछ अरे भनेपछि त्यो दिन सबै सडक मानौँ अब त्यो भूकम्प चाहिँ क्यालेन्डर र घडी नै बोकेर हिँडेको जस्तो होइन, यति गते यति बजे शुद्ध होइन। अनि अर्को कुरा चाहिँ मान्छेलाई त्यो बाँच्ने लालसा चाहिँ रहेछ, तर जिन्दगी कसरी सुखसँग राम्रोसँग बाँच्नुपर्छ भन्ने कुराको पनि धेरै के भन्ने त्यसलाई अब धेरै ज्ञान रहेछ भन्ने पनि मलाई लागेन। तपाईँले शिक्षामा प्रश्न उठाइरहनु भएको थियो नि, त्यहीसँग यो कुरा जोडिन्छ होला। हामीले भूकम्प शिक्षाका विषयमा यति लामो समयदेखि कुराकानी गरौँ। जस्तै भवन आचार संहिताको कुराकानी गर्नु 2052 सालबाट करिब करिब 20 वर्षको यो अवधि, यो सबैमा हामीले शिक्षालाई नलिने र नजरअन्दाज गर्ने चरित्र चाहिँ कति देख्यो? हो, त्यो भनेको शिक्षालाई नलिने भनेको चाहिँ प्रचारलाई लिने कि नलिने भने जस्तै भूकम्प शिक्षा भनेको चाहिँ भूकम्प सम्बन्धी ज्ञानको प्रचार थियो, वास्तवमा त्यो शिक्षा थिएन होइन। मैले चाहिँ आम शिक्षाको कुरा गरेको, हाम्रो विद्यालय शिक्षाको कुरा गरेको होइन। सामान्यतया मान्छेले चाहिँ मान्छेको चेतना विकास गर्ने कुराहरू होइन, एउटा अहिले पनि तपाईँको एमए पास गरिसक्छ र अनि ज्योतिषलाई हात देखाउन जान्छ भने होइन, त्यो सुगा बोकेर बसेर ज्योतिषलाई हात देखाउन जान्छ भने मैले भन्न खोजेको चाहिँ त्यो शिक्षाको जुन उसले 1 कक्षादेखि एमएसम्म जुन शिक्षा पढ्यो नि त्यो शिक्षामा प्रश्न गर्न खोजेको, त्यसले आम शिक्षाको कुरा गरेको। अब भूकम्प शिक्षाको कुरा अनि आचार संहिताको कुरा चाहिँ के हो भने यो चाहिँ फेरि शिक्षा अथवा प्रचारसँग मात्रै नजोडिकन यो सुशासनसँग पनि जोडिएको कुराहरू। अहिले हामी इन्जिनियर साहबहरूको ठुल्ठुलो चर्कोसर्को कुरा त सुन्छौँ यति बेला, तर सबै भत्केका घरहरूलाई त्यसको चाहिँ डिजाइन बनाउने र निर्माण सम्पन्न भएको कागज दिने त उहाँहरू नै हो नि होइन, कुनै न कुनै रूपमा। यदि हामीले पूर्व तयारी भनेर चाहिँ जति हल्ला गरेर छौँ त्यो पूर्व तयारी रूपमा हिजो त्यस्तो तपाईँको स्वीकृति दिने इन्जिनियरहरूलाई भवन विभागका मान्छे अथवा सम्बन्धित निकायका कर्मचारीहरूलाई कारबाही थाल्यो भने मान्छेले भोलि दोहोऱ्याएर त गल्ती गर्दैन। व्यक्तिमा लोभ हुन्छ होइन, व्यक्तिमा पाप हुन्छ, व्यक्तिले अलिकति अपराध पनि गर्छ, तर त्यो सबैलाई नियन्त्रण गर्ने संस्था त राज्य हो नि त, सरकार हो नि त, राज्यको संयन्त्र हो नि, उसको जिम्मेवारी हो नि त। भन्दाखेरि यहाँ त व्यक्ति होइन, व्यक्ति लोभले घर बनायो भनेर व्यक्तिलाई दोष गर्न मिल्दैन। यहाँ व्यक्ति लोभी हुन्छ, तर मूलत के हो भने सरकार जसले त्यसलाई नियन्त्रण गर्नुपर्छ त्यो असफल भयो नि त होइन। अर्को चाहिँ डाक्टर सुरेश, जस्तै समाजको चरित्रसँग जोडेर हामी बदमासी गरिदिन्छौँ, समाज यस्तै छ म पनि यस्तै भएँ भनेर हामी टार्दिन्छौँ। हाम्रो समाजको चरित्र यस्तै हो त? होइन, हामीले समाजमा दुईटै खालको चरित्रहरू अथवा सबै खालका चरित्रहरू समाजमा देखिन्छ होइन। यो एक समग्र कुरा हो, समाज भनेको समग्र कुरा हो। त्यसले गर्दाखेरि समाजको चरित्र ठ्याक्कै यस्तो छ भनेर भन्न खालि अहिले प्रेभलेन्ट भएको छ होइन। अब अहिले एउटा हेर्नुहोस्, उदाहरणको लागि नि हाम्रोमा यति बेला भूकम्पको बेलामा पनि खाइ नखाइ आफ्नो ज्यान जोखिममा राखेर सहयोगका लागि हिँड्ने थुप्रै मान्छेहरू, युवाहरू देख्यो नि, त्यो समाजको चरित्र हो कि होइन। सँगसँगै तपाईँको त्यो राहतको सामग्री लुट्नेहरू, कालो बजारी गर्ने यो बेलामा होइन, राहत खुवाउनेहरू, त्यो पनि अर्को चरित्र हो नि। त्यसले गर्दा समाज एउटै चरित्र एउटै बाटो मात्रै हुन्छ भन्ने कुरा होइन, त्यहाँ विविधताहरू हुन्छन्। कहिले एउटा चरित्र अलिक बढी डोमिनेन्ट होइन, बढी हावी हुन्छ, कहिले अर्को चरित्र बढी हावी हुन्छ। त्यसले गर्दा समाजको चरित्र यस्तै हो भन्दा समाजमा आजको भूकम्प पछाडि केही शिक्षा हामीले प्राप्त गरेका छौँ, केही विषय हामीले थाहा पाएको छौँ। जस्तै युवाहरूमाथि हामी धेरै कटाक्ष गर्थ्यौँ
होइन यी युवाहरू चाहिँ अलि असामाजिक भए कि असहयोगी भए कि भन्थ्यौँ तर यिनै युवा गलगैँती बोकेर पनि हिँडे आजको दिनमा। यहाँनिर चाहिँ मेरो असहमति के हो भने पहिलादेखि नै मान्छेहरूले युवाहरू राजनीतिबाट वितृष्णा खाली क्रिटिसाइज मात्रै गर्ने यस्तो हो भन्थ्यो। तर म सधैँ त्यसमा मेरो आफ्नो रिजर्भेसन थियो, त्यस्तो थिएन। जति पनि तपाईँको समाज संसारमा हेर्नुहोस् न, युवाहरू बढी अलिकति तपाईँको चाहिँ आक्रोशित हुन्छन्, उनीहरू नै बढी फ्रस्ट्रेसन भइरहेको हुन्छ, उनीहरूले नै लिड गर्छन् यो परिवर्तनलाई। यो सबै कारणले गर्दा युवाप्रति हाम्रो जुन हिजो बनाएको धारणा चाहिँ गलत थियो भन्छु म, होइन? त्यो कारणले गर्दाखेरि आज युवाहरू हिजोबाट फरक भएको होइन कि हिजो युवाहरू हिजो पनि त्यस्तै थिए। हाम्रो हेराइको हो त्यो परिस्थिति अनुसार हुन्छ नि। त्यो कारणले गर्दाखेरि मेरो विचारमा युवाहरूको यो अहिले जुन चरित्र देखिएको छ त्यो चाहिँ मेरो विचारमा आम चरित्र र प्रमुख चरित्र हो। त्यो चाहिँ अर्को चाहिँ तपाईँले उठाएको विषय आज देखिएको सामूहिक त्रास। यो त्रास पढेका मान्छेमा पनि, यो त्रास नपढेका मान्छेमा पनि, यो त्रास बालबालिकामा पनि, यो त्रास बुढाबुढीमा पनि। त्रास हुनु स्वाभाविक हो, त्रास फैलाउनु चाहिँ सबभन्दा घातक भयो क्या। विश्वास गर्नु पनि त अर्को घातक हो नि, किनभने तपाईँ त समाजको एउटा अग्रपङ्क्तिको मान्छे हो। होइन, डाक्टर सुरेशले के गरिरहेको छ भन्ने कुरा त तपाईँका 10 छिमेकीले हेर्छन्, तपाईँसँग बुझ्छन्। त्यति बेला तपाईँको अनुहारमा कस्तो विषय कुद्छ त्यो पनि त महत्त्वपूर्ण होला। एकदम त्यही भएर मैले भनेको मैले कस्तो भूमिका निर्वाह गर्छु भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। तर मेरो कारणले अरू आम मान्छेहरू जसले चाहिँ मलाई अलिकति पढेको छ, अलिकति जानेको छ भन्ने ठान्छन्, उनीहरूले मेरो कुरा विश्वास गर्यो भने उनीहरूको दोष होइन। तर म एउटा कुनै त्यस्तो खालको एउटा ज्योतिषले यस्तो भन्यो भनेर होइन, ज्योतिषका आफ्ना विद्या हुन्छन्, शास्त्र हुन्छन्, त्यसको एउटा सीमा छ। तर भूकम्पको बारेमा जब ज्योतिषीहरूले चाहिँ भविष्यवाणी गर्छन् र त्यो कुरा पत्याएर म हिँड्छु मात्रै होइन कि म मात्रै विश्वास गर्ने भयो त लौ, तर म त्यसलाई प्रचार गर्दै हिँड्छु नि, त्यो चाहिँ घातक हो। प्रचारै गरिनँ भने पनि म कम्तीमा मेरा ओछ्यान झिकेर घरबाट बाहिर निक्लिदिन्छु, मान्छेले मलाई पछ्याइरहेछन्, हेरिरहेछन्, निश्चित रूपमा हो, त्यही नै हो। त्यो कारणले गर्दाखेरि उदाहरणको लागि म आफै 2:30 रात मात्रै बाहिर बसेँ। यद्यपि मेरो घर त्यस्तो बलियो घर होइन, तर ज्योतिषभन्दा भएको आफ्नो खालको चाहिँ अवलोकन र विज्ञानलाई एक हदमा विश्वास गर्नु पऱ्यो, होइन? दुर्घटना जहिले पनि हुनसक्छ, यो भुइँचालो त अहिले पनि आउन सक्छ, कुनै मिति तिथि तोकेर आउने कुरा त होइन, होइन? फेरि त्यसमाथि अहिले भूगर्भ जुन विज्ञान छ जसको आधारमा हामी सबै कुरा गरेर छौँ त्यसका पनि आफ्ना सीमा छन्, होइन? तर के भने त्यो लहैलहीमा त्रासमा त्यो एक खालको जसरी हिँडिराखेको छ, जसले जुन एउटा यो जुन सामूहिक त्रास निर्माण गर्ने काम गरिरहेछ त्यसमा चाहिँ आफ्नो व्यक्तिगत तहबाट तपाईँले कसरी यसलाई प्रतिरोध गर्ने, प्रतिवाद गर्ने भन्ने कुरा पनि प्रमुख कुरा हो। हामीले समाजलाई यो यथार्थ किन बुझाउन सकेनौँ? अघि मैले भनिहालेँ नि कि यो चाहिँ मूलत हामीले बुझाउने भनेर अहिले तुरुन्त एउटा भूकम्पको धक्कापछि सारा चिज परिवर्तन हुँदैन। मान्छेको मानसिकता, हाम्रो बानी चाहिँ त्यस्तो छ, हामी त्यस्तो भन्ठान्छौँ तर त्यस्तो होइन, होइन? अहिले मान्छेहरूको कतिपय अवस्थामा एक खालको एकदम नै मान्छे आशावादी छन्, एकदम राजनीति सुध्रिन्छ, समाज सब मिल्यो, एक खालको सबै हामी एक भयौँ, एकता भन्यो, संविधान नै बन्छ, देश नै बन्छ। त्यो सबै वर्षौँ लगाएर दशकौँ लागेर बने त्यो मानसिकता भूकम्पको एउटा धक्काले लड्दैन सर, त्यति कमजोर छैन क्या त्यो वास्तवमा, खराबै कुरा पनि त्यति कमजोर छैन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ वास्तवमा हामीले बुझाउन नसकेको होइन, यो चाहिँ संरचनागत कारण। अघि मैले भने नि हाम्रो शिक्षा, तपाईँको एउटा मान्छे MA पास गरिसकेको मान्छे जब तपाईँको जागिर पाउँछ कि पाउँदैन, म विदेश जान पाउँछु कि पाउँदैन भनेर ज्योतिष रत्नपारको टुँडी खालको ज्योतिषलाई देखाउन जान्छ भने अब मैले भन्नु खोजेँ त्यो शिक्षा हो क्या समस्या चाहिँ, त्यहाँनिरै समस्या हो। अहिले एउटा भुइँचालो आउँदैमा बुझाउन नसके होइन। मेरो विचारमा भुइँचालो आइसकेपछिको स्थिति हेर्ने भने त नेपाली समाज धेरै संयमित, सहयोगी, धेरै हदसम्म सद्भाव राख्ने र वास्तवमा एक सामूहिक प्रयत्नबाट त्यो तङ्ग्रिन प्रयत्न गर्ने समाजको रूपमा छ। यद्यपि एउटा डर चाहिँ फेरि अघि भने राहतमुखी, होइन? एउटा चाहिँ त्यो प्रवृत्ति बढ्ला कि विशेष गरी सहर र सहरमुखी गाउँहरूमा भन्ने चाहिँ छ। तर त्यो बाहेक मान्छे स्वाभिमानी नै हो नेपालीहरू आम रूपमा हेर्दाखेरि। त्यसले गर्दाखेरि यो भुइँचालो आउँदाखेरि हामीले त्यस्तो कुरा किन बुझाउन सकेनौँ भन्ने नै होइन, यो लामो एउटा त्यसको चाहिँ कारणहरू छ, संरचनागत कारणहरू छ र मूलत मैले अघि भने हाम्रो शिक्षामा त्यो समस्या छ सर। अर्को चाहिँ अब यो भूकम्प पछाडिको समाज र भूकम्प अगाडिको समाजको दृश्य मानसिकता, यो त्रासलाई एकछिन अलिक पर राख्दिउँ, त्यो बाहेकका अरू चरित्रमा केही देख्नु भएको छ खलबलिएको? त्यस्तो धेरै हुँदैन, किनभने अब हामीले अब जुन ठाउँमा एकदम नै प्रभावित हो स्थानीय तहमा पक्कै असर पर्छ, होइन? मान्छेहरू मरेका छन्, त्यसपछि तपाईँको घरहरू नोक्सान भएका छन्, सम्पत्ति पुरिएको छ। अब त्यो हिजो कमाइ गरिदिने मान्छे
मुख्य रूपमा चाहिँ त्यो परिवारको पालन पोषण गर्ने मान्छे आज बितेको छ भने त्यो भार परिवारको अन्य सदस्यहरूमा परेको छ हैन। यस्तो कारणले गर्दाखेरि तपाईको स्थानीय तहमा देखिने केही प्रभावहरू हैन त्यो सामाजिक संरचनामा आउने त्यस्ता प्रभावहरू त होलान्, तर मूल रूपमा समाजको चरित्र नै यसले बदल्छ जस्तो लाग्दैन। हैन, मेरो गाउँ नै ध्वस्त भयो, मलाई अब पुनर्स्थापना गर्न लगिँदैछ, अर्थात् हाम्रो ठाउँमा यति धेरै मानिसहरूको मृत्यु भयो, त्यहाँ फेरि हाम्रा विभिन्न खालका विश्वास आस्थाका कुराहरू पनि छन्। हजुर, ती विषयले के असर गर्छन्? मेरो विचारमा पुनर्स्थापना कुराहरू आइराखेको छ, एकदम संवेदनशील कुरा पनि हो। मान्छे त्यस्तो खालको जोखिममा त्यहाँ छोड्न हुन्न, त्यो सरकारको जिम्मेवारी पनि भन्ने कुरा नै आइराखेको छ। तर कुरा के भने अघि तपाईँले भने जस्तो त्यो एक ठाउँबाट अर्को ठाउँमा सुरक्षित सेल्टरमा जाने कुरा मात्रै जोडिया छैन यो हैन। त्यो आफ्नो भूमि, आफ्नो जमिन, आफ्नो पर्यावरण, आफ्ना कुल देवता हैन, यी सारा चिजहरू त्यहाँ छन्, त्यो ठाउँमा छन्। त्यो सबै नै त्यसलाई चाहिँ वास्तवमा तपाईँको पुनर्स्थापना गर्नुपर्ने हुन्छ। त्यो कारणले अहिले अस्थायी रूपमा मान्छेहरू बसाइ सराई गरेर अन्त गए पनि अथवा त्यो अर्को ठाउँ पुनर्स्थापित भए पनि त्यो ठाउँको चाहिँ सम्बन्ध तोड्न चाहँदैनन् मान्छेहरूले। कि हामीसँग सरकारसँग त्यस्तो नै खालको चाहिँ एउटा प्याकेज हुनु पऱ्यो। जसरी राराको मान्छेलाई तल चिसापानीमा ल्याएर राख्यो, राराको मान्छेसँग त्यो त्यहाँको मान्छेहरूको चाहिँ सम्बन्धै टुट्यो नि, कि त्यस्तो खालको गर्न सक्नु पऱ्यो। तर अहिले त्यो स्थिति होइन। त्यो कारणले गर्दाखेरि आइहाल्यो भने पनि त्यसलाई अहिले जुन नयाँ बस्ती बसाइन्छ मानिसहरूले त्यसलाई एउटा रणनीतिक रूपले चाहिँ प्रयोग गर्छन् हैन। जस्तै मान्छे शिफ्ट गर्ने विषयमा अलिकति तराईमा लैजाने विषयमा पनि केही खालका प्रश्नहरू उठाए अब त्यो कुराहरू आयो। मेरो विचारमा अहिले सरकारको कुरा चाहिँ कस्तो छ भने जे कुरा पनि एकदम प्रतिक्रियात्मक क्या, आफूले सोच विचार गरेर यस्तो हुनुपर्छ भनेर भन्ने भन्दा नि बाहिर मिडियामा जे कुरा आउँछ, सोसियल मिडियामा जे कुरा आउँछ, कसैले के प्रतिक्रिया दिन्छ त्यसको आधारमा प्रतिक्रिया दिने, त्यसको आधारमा कार्यक्रम गर्ने गर्छ सरकार हैन। त्यो लामो समयदेखि हामीले देखिराखेका छौँ। तपाईँको आफ्नै मिडियामा यो जुन सरकारका सम्बन्धित नेताहरू जिम्मेवार मान्छेहरूले भनेको चाहिँ पहिलो हप्ताको चाहिँ बाइट हेर्नु हो र अनि अब अहिले उहाँहरूले भनेको कुरा हेर्नु भने तपाईँ आनका तान फरक पर्छ होइन। अनि सरकारको मूल्याङ्कन सरकारले आफैले गरे हुन्छ क्या, अर्कोले केही भन्नै पर्दैन। भनेको यो अवस्थामा हाम्रो सरकार त्यत्तिको सक्षमता देखाउन सकेन भन्ने कुरा मेरो एउटा कुरा। अर्को कुरा चाहिँ जुन अब सार्ने कुरा पनि नि, अब त्यसरी आउने बित्तिकै मान्छेहरूले त्यसलाई तुरन्त प्रतिक्रिया जनाए। त्यो प्रतिक्रिया चाहिँ के हुन्छ भने कहिलेकाहीँ मान्छेले स्पेस खोजिरहेको हुन्छ क्या, अटेन्सन खोजिरहेको हुन्छ, त्यो स्वाभाविक हो। अनि त्यसको लागि त्यो भित्र कमिटेड भन्दा पनि त्यसरी गइरहेको हुन्छ। अनि भरे मान्छेहरूको त्यसको प्रतिक्रिया आएपछि उसले त्यसलाई फेरि प्रतिरक्षा गर्नुतिर लाग्छ। अनि यो हिसाबले आउने कुराहरू हो। तर सँगसँगै यो एकदम नै महत्त्वपूर्ण सूचना चाहिँ के हो भने तराईबाट मान्छेहरूले एकदमै सामान्य किसानहरूले पनि मुठी जम्मा गरेर मुठी दान गरेर पहाडलाई सहयोग गरेर बेलामा हैन तराई र पहाडको बिचमा त्यो सद्भाव भत्काउने हैन यस्ता खालका क्रिया प्रतिक्रिया जुन आयो नि हैन जुनसुकै साइडबाट आओस् अब त्यो चाहिँ मेरो विचारमा भुइँफुट्टा चरित्र हो जस्तो लाग्छ मलाई। एउटा गाउँ नै सिँगै उचालेर लैजाने कुरा तपाईँ सन्दर्भ ल्याउँदै हुनुहुन्थ्यो। रारालाई चिसापानीमा सार्ने विषय त्यो एउटा विशेष परिस्थितिको विषय थियो हैन, त्यो सम्भव भयो त्यति बेला। आजको दिनमा त्यो सम्भव नहुनुका पछाडि के कारण हुन सक्छ? धेरै कारण छन्। एउटा कारण चाहिँ के भने स्थापित गरेर अर्को ठाउँमा लगेर राख्यो भने हैन त्यो लगेर राख्ने मान्छेलाई सरकारले क्षतिपूर्ति दिन्छ कि दिँदैन हैन, त्यसलाई सरकारी जग्गामा परिणत गर्ने र त्यो बाबत सरकारले क्षतिपूर्ति दिन्छ कि दिँदैन त्यो प्रमुख कुरा हो। अहिले गएर उसले अस्थायी रूपमा बाहिर गएर बसे पनि सहरमै आएर बसे पनि अथवा सहरी क्षेत्रमा ल्याएर राखे पनि उसको त सम्पत्ति हो नि। नेपालमा समस्या त्यही छ कि तपाईँलाई जग्गालाई जब तपाईँको जमिनलाई चाहिँ तपाईँले भूमिलाई चाहिँ निजी सम्पत्तिको रूपमा परिभाषित गरिराख्नुहुन्छ र निजी सम्पत्तिको रूपमा पूर्ण निजी सम्पत्तिको रूपमा मान्यता दिनुहुन्छ, मान्छेले निजी सम्पत्ति किन छोड्न चाहन्छ? जतिसुकै त्यो पहाड जतिसुकै भिर पहिरो नै होस् न हैन। त्यो कारणले गर्दाखेरि त्यति बेलासम्म हुन्छ जति बेला सरकारले साँच्चैकै क्षतिपूर्ति दिन्छ हैन माथिको जग्गाको, पहिलो कुरा। दोस्रो कुरा अघि मैले फेरि पनि भने कि वास्तवमा त्यो जमिन छोड्ने भनेको खालि वासस्थान मात्रै सार्ने कुरा होइन हैन। त्यो मान्छे त वास्तवमा त्यो हेर्दाखेरि मान्छे घर मिलेर बस्या भन्ने हुन्छ, तर पर्यावरणसँग यस्तो हिसाबले एकीकृत हिसाबले बस्या हुन्छ हैन कि त्यहाँ वास्तवमा उसका चाहिँ देवता पनि त्यही जङ्गलमा हुन्छन्, त्यसको उसका चाहिँ भूतप्रेत पनि त्यही जङ्गलमा हुन्छन् हैन। मान्छे मूलतः त्यो अघि भने एउटा खालको सांस्कृतिक मनोरचना पनि हो। त्यो कारणले गर्दाखेरि यो सबै छोडेर नयाँ ठाउँमा जाँदाखेरि हाम्रो सामान्य भने चाहिँ फाप्दैन भन्छौँ नि हैन, त्यो हुनसक्छ। नयाँ ठाउँमा आएर एउटा मान्छे सानो नानी बिरामी भयो भने यो ठाउँ नफापे हो, पुर्खाले हामीलाई उतै डाक्यो भन्ने हुन्छ, हाम्रो कुलदेवता रिसाए भन्ने हुन्छ हैन, अथवा वनको देवता रिसाए भन्ने हुन्छ।
त्यो कारणले गर्दाखेरि अनि अर्को चाहिँ उसको जीविकोपार्जनको कुरा होइन, त्यो वनको घाँस दाउरा चरणमा चाहिँ आफ्ना गाईगोठ चराउने कुराहरू, आफ्ना चाहिँ खेती काम लागेका कुराहरू, यो समग्र जीविकोपार्जनलाई नै पुनर्स्थापन गर्नुपर्ने हुन्छ। सरकारसँग अहिले नयाँ ठाउँमा लगेर त्यो मान्छेलाई रोजगारी दिने सम्भावना छैन। सरकारलाई नियमित रूपमा चाहिँ पालन पोषण गर्न सक्दैन। त्यो रोजगारीको ग्यारेन्टी कसरी गर्छ सरकारले? जब त्यो गर्न सक्दैन भने यो पुनर्स्थापना कुराहरू पनि त्यतिको सजिलोसँग सम्भव हुँदैन। यसरी वस्तुगत कुराहरू छन् र केही त्यस्ता खालका विषयगत कुराहरू छन् जसले गर्दा पुनर्स्थापना हामीले चाहिँ पुनर्स्थापना भनेको खालि उसको घर भत्केको छ उसलाई अर्को ठाउँमा गएर घर भत्काइदिने, उसको परिवार सार्दिने, त्यति मात्रै होइन। त्यो साह्रै एकदम त्यो रुखो सतही कुरा मात्रै हो। मान्छे त्यसरी बाँच्दैन, हुँदैन। र एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा जस्तै तपाईँले कर्णाली र चिसापानीको कुरा गरिरहँदा कुरा त बागमती किनारको कुपन्डोलको र सुन्दरी घाट चोभारको पनि गर्न पर्यो नि। त्यहाँ मान्छेले मानेनन् होइन। त्यो चाहिँ एउटा चाहिँ अब रोजगारीसँग जोडिया कुरा पनि हो होइन। सहरी दैनिक ज्याला मजदुरी गर्नुपर्ने मान्छेहरू सहरभन्दा धेरै टाढा जान सक्दैनन्। त्यसले गर्दाखेरि त्यो एउटा रोजगारीसँग जोडिने, रोजगारीको अवसरसँग जोडिने कुराहरू हो। अर्को कुरा चाहिँ सरकारसँग शक्ति त छ, त्यो वास्तवमा एक खालको दमन गर्न सक्ने शक्ति पनि हुन्छ। तर त्यो शक्तिलाई वास्तवमा साँच्चै नागरिकलाई दमन गर्नलाई, त्यसलाई कन्भिन्स गर्नलाई, बुझाउनको लागि होइन, नागरिकलाई विश्वास लिनको लागि प्रयोग गर्नुपर्छ नि। हामी त्यो गर्दैनौँ होइन, अधिकार प्रयोग मात्रै गर्छौँ र नागरिकहरूको विश्वास नलिकन होइन, विश्वास नजितिकन गर्छौँ। त्यो अर्को समस्या हो जस्तो लाग्छ। केही खालका गतिविधिले चाहिँ समाजको संरचनामा खलल पुग्यो भन्छौँ नि हामी, कहिलेकाहीँ त्यस खालका अभिव्यक्ति प्यारामिटरहरू प्रयोग गरेर देख्छौँ हामी। यो अहिले सरकारले सोचिरहेको विषय अर्थात् हामीले छलफल गरिरहेको विषय समाजको संरचना त्यसलाई खलबल्याउनका लागि यस्तो हो। एउटा चाहिँ यो समाज खलल भयो भने समाज कहिले इन्ट्याक्ट हुँदैन क्या। यो चाहिँ वास्तवमा एक खालको चाहिँ जीवित चिज जस्तै हो। यो जीवात्मा जस्तै नै यो यस्तो हुनुपर्छ भन्ने भएन, हुँदैन। यो निरन्तर परिवर्तन भइरहेको हुन्छ। अनि त्यसले गर्दा हिजो रमाइराखेको मान्छेहरू, हिजो नै आनन्द ठान्ने मान्छेहरूले अहिले खलबल भएको देख्ने हो क्या होइन। तर यो सधैँ हामीलाई यस्तो थियो यस्तो भयो, सधैँ खलबल भइरहेछ यो वास्तवमा होइन। किनभने तपाईँको हाम्रै बुवाबाजेहरू हेर्नु, योभन्दा त राणाकालै ठिक थियो भन्ने कुरा आएन 7 देखि 15 सालसम्ममा होइन। अनि त्यसपछि पञ्चायत आयो, पञ्चायतलाई पनि हामीले भनौँ 40 साल पछाडि हामीले त्यही भन्थ्यौँ। त्यो लगभग पौने 2 वर्षको चाहिँ बौद्धले हेऱ्यौँ, मान्छेलाई त्यो चित्त बुझेन। त्यसपछि पञ्चायत हेऱ्यौँ होइन, पञ्चायत पहिलाकै ठिक थियो भन्ने भयो, योभन्दा राणा ठिक थियो भन्ने भयो। अब बौद्ध लागेपछि बरु योभन्दा त पञ्चायतै ठिक थियो भन्ने हुन्छ। त्यसले गर्दा त्यो यो खलल भन्ने कुरा चाहिँ एकदम नै त्यो मान्छेको अपेक्षा धेरै हुन्छ, चाहनाहरू धेरै हुन्छन्, त्यो पुरा गर्न सक्दैन, सम्भव हुँदैन। त्यसपछि मान्छे बरु पहिला नै सुख थियो कि शान्ति थियो कि भन्ने हिसाबले मान्छेहरूको एउटा बानी के हुन्छ, पहिलाको दुःख चाहिँ बिर्सिने, सुख सम्झिने बानी हुन्छ। तपाईँ, म कार्यक्रमको अन्ततिर तपाईँलाई सोध्न चाहिरहेको, समाज फेरि पनि सहिष्णु नै भएर जाने र मानिस फेरि पनि विगतकै आफ्नै जुन प्रकारको एउटा जीवनशैली र जीवन गतिमा हिँडिरहेको थियो त्यसमा हिँडिरहनका लागि अब कति समय लाग्ला? त्यो एउटा कुराले मात्रै फरक पर्दैन। त्यो मूलत अहिले सरकारले यो अहिलेको जुन रेस्पोन्स छ नि होइन, अहिलेको जुन यो राहत पुनर्स्थापना पुनर्निर्माण काम कसरी लान्छ भन्ने कुराहरू हो, त्यो फेरि पनि आत्मस्वाभिमान सहितको जुन पुनर्निर्माण र पुनर्स्थापना कुराहरूलाई प्रश्रय दिन्छ कि त्यो मान्छेहरू चाहिँ त्यहाँ आपतमा परेका छन्, उनीहरूलाई गरिदिनुपर्छ भनेर आफूले त्यो ठेक्का लिएर जनताको चाहिँ पुनर्स्थापना र पुनर्निर्माणको ठेक्का लिइदिने, सहजीकरण गर्ने होइन, त्यो प्रक्रियाबाट जान्छ भन्ने कुराले धेरै फरक पार्छ होइन। समाजलाई तपाईँको चाहिँ स्वाभिमानीयुक्त बनाउने कि तपाईँको चाहिँ निर्भर बनाउने होइन। अहिले चाहिँ यस्तो बेलामा गऱ्यो भने मान्छेहरू, नेताहरूले चाहिँ अथवा सरकारले अथवा कुनै एनजिओ आइएनजिओले चाहिँ यसले गरिदिएको थियो भनेर अनुगृहित भइराख्छन् भन्ने खालको मानसिकताले काम गरिराखेको छ। यो सबभन्दा घातक हो। यसले वास्तवमा समाजलाई हिजोकै गतिमा, हिजोकै सौहार्दतासहित जान दिँदैन। त्यसले गर्दाखेरि मूल रूपमा समाजको चरित्र चिनेर, समाजको हिजोको परम्परागत राम्रा कुराहरू, सामाजिक सांस्कृतिक पुँजीहरू, धरोहर जे छ होइन, त्यो कुराहरूलाई वास्तवमा स्थापित गर्दै जाने, समाजलाई पुनर्स्थापित गर्ने त्यो हो नि त। त्यसलाई स्थापित गर्दै गएर सरकारले र अरू यो काममा लागेका मान्छेहरूले सहजीकरणको काम गर्यो भने मेरो विचारमा तपाईँले भने जस्तो फेरि हामी सौहार्दता सहितको वास्तवमा अहिलेभन्दा उन्नत र वास्तवमा गतिशील जीवनको चाहिँ निर्माण सम्भव हुन्छ। एउटा मैले अनि व्यक्तिको, प्रत्येक व्यक्तिको वैशाख 11कै अगाडिको जीवन गतिमा आउनका लागि चाहिँ त्यसको लागि चाहिँ पहिलो कुरा त यो हामीसँग अहिले पनि जुन त्रास बाँकी छ नि, त्यो त्रासलाई जित्नु पर्यो होइन, त्रासबाट मान्छेलाई मुक्ति दिनु पर्यो, पहिलो कुरा त्यो।
त्यसपछि अब अहिले हामी दैनिक जीवनमा फर्किसकेपछि मात्रै त्यो सम्भव हुन्छ। तर दैनिक जीवनमा फर्किनका लागि अहिले कतिपय अवस्थाहरू तयार छन्। केटाकेटी स्कुल गइहाल्न सक्ने स्थिति छैन हैन। त्यही त मान्छेले चाहिँ कसरी सुरु हुन्छ यो सामान्य जीवन, कसरी फर्कने त्यहाँ भन्छन्। हजुर, उपाय चाहिँ सबैले एउटै भन्न सक्दैनन्। छैन, त्यो उपाय पनि एउटै पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि सबभन्दा पहिलो कुरा त मान्छेलाई दैनिक जीवनमा हिजोको जुन जिजीविसामा नै फर्काउने कुरा प्रमुख कुरा हो। त्यो फर्काउने वातावरण, अवस्था, सन्दर्भ छ कि छैन भन्ने कुराहरू हो। आज चाहिँ तपाईँले बनाइदेख्नु भएको छैन? जस्तै भोलिदेखि स्कुल खोल्नुपर्छ भन्ने छ कि अरे, तर स्कुल त तयार छैनन् होइन। म विश्वविद्यालयमा पढाउँछु, विश्वविद्यालयकै स्थिति भोलिदेखि नै गएर क्लास लिन सक्ने स्थिति छैन। अनि यो सबै कारणले गर्दाखेरि त्यसरी सहज रूपमा चाहिँ त्यो स्थानान्तरण हुँदैन। यो त्रासको मनोविज्ञानी रहेर तपाईँले विभिन्न समाजको र विभिन्न घटना पछिको समाजको अध्ययन गर्दाखेरिमा अर्थात् व्यक्तिको त्यस्ता धेरै हामीसँग उदाहरण छन् नि, त्यसरी हेर्दा कति समय पछाडि, यति समय पछाडि चाहिँ अलि पुरै सामान्य भन्न त मिल्दैन होइन। तर त्यो अघि मैले भने त्यो समाज सापेक्ष चाहिँ हुन्छ, त्यो स्थान सापेक्ष हुन्छ। जसरी अहिले पनि यदि मान्छेहरू सामूहिक रूपमा यो सामूहिक दुःखबाट उठ्नका लागि सामूहिक प्रयत्न गरिराखेको छन्, त्यस्तो ठाउँमा मान्छे कम निरीह हुन्छ, बढी मान्छे सुरक्षित गर्छन् होइन, म ठिकै छु भन्ने लाग्छ। तर जहाँ मान्छेहरू चाहिँ छन् तर आफ्ना दुःख मात्रै केलाएर बसिरहेछन्, आफ्नै दुःखसँग एक्लै लडिरहेछन्, जुझिरहेछन् र सामूहिक प्रयत्न कम भएको छ, त्यो ठाउँमा मान्छेलाई तङ्ग्रिनलाई बढी समय लाग्छ। त्यसले गर्दा त्यो चाहिँ वास्तवमा स्थान विशेष, समुदाय विशेष पनि हुन्छ। हस् सुरेशजी, तपाईँको समय र विचार दुवैको लागि धन्यवाद। धन्यवाद। डाक्टर सुरेश ढकाल मानवशास्त्री हुनुहुन्छ। उहाँसँगको आजको यो संवाद हामीले खास गरी समाजलाई फेरि नियमित गतिमा, व्यक्तिको जीवनलाई फेरि नियमित गतिमा कसरी लैजाने, यहाँनिर सरकारको भूमिका के हुन्छ, विद्वत वर्गको भूमिका के हुन्छ, आम सञ्चार माध्यमको भूमिका के हुन्छ, अनि तपाईँको, मेरो र हाम्रो भूमिका के हुन्छ, यही विषयको संवादसँगै आजको महाभूकम्प अपडेट अहिलेका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।